अझै आइएमई पेको चाहिँ रिवार्ड पोइन्ट चाहिँ कसरी रिवार्ड पोइन्टलाई चाहिँ रिडिम गरिन्छ यसबारेमा आज डिटेली जानकारी गराउनेछु र सिकाउने छु। र योभन्दा अगाडि चाहिँ आइएमई पेको मैले चाहिँ तपाईँलाई चाहिँ रिवार्ड पोइन्ट कसरी रिवार्डलाई चाहिँ हामीले रिडिम गर्ने भनेर अगाडि पनि मैले भिडियो बनाइसकेको छु आजभन्दा 2-3 वर्ष अगाडि। र त्यसपछि चेन्ज भएर आएको छ। त्यसपछि चेन्ज हुँदाखेरि त्यतिखेर हामीले चाहिँ रिडिम गर्न मिल्दैन थियो। भर्खरै मात्रै यो रिडिम गर्ने सुविधा चाहिँ फेरि पनि आइसकेको छ। र त्यसको लागि चाहिँ मैले आइएमए पे एप ओपन गरिसकेको छु। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ प्लेटिनममा छ मेरो चाहिँ, र मेरोमा देख्न सक्नुहुन्छ यहाँ रिवार्ड पोइन्ट कति छ भनेर तपाईँले यहाँ 39,264 देख्न सक्नुहुनेछ। र यसलाई चाहिँ अब हामी रिडिम गर्न गइरहेका छौँ। रिडिम गर्नको लागि जस्ट हामीले सिम्पली यो यसमा चाहिँ हामीले रिवार्ड पोइन्टमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। जस्ट क्लिक गरौँ। क्लिक गरेपछि तपाईँले यस्तो इन्टरफेस देख्नुहुन्छ। तपाईँसँग रिवार्ड पोइन्ट कति छ भनेर त देखाउनेछ र तपाईँ कुनमा छ, तपाईँले कति चाहिँ रिवार्ड पोइन्ट कति रिडिम गरिसक्नु भएको छ हो यस्तोहरू देखाउनेछ। यसमा तपाईँले डिटेली जानकारी तपाईँले यसमा देख्न सक्नुहुनेछ। र सिम्पली तपाईँले चाहिँ अब यसलाई चाहिँ रिडिम गर्नुपर्ने हुन्छ। रिडिम गर्नको लागि तपाईँले तल अप्सन देख्न सक्नुहुनेछ, रिडिम भन्ने अप्सन देख्न सक्नुहुन्छ। र रिडिम भन्ने अप्सनमा तपाईँले चाहिँ एकचोटि हामीले सिम्पली क्लिक गर्नुपर्ने हुन्छ र तपाईँले चाहिँ रिडिम गर्नुपर्ने हुन्छ। रिडिम गर्ने अप्सनमा क्लिक गरिसकेपछि यस्तो रिडिम अफर भनेर तपाईँले देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले विभिन्न अफरहरू देख्न सक्नुहुन्छ। यसमा चाहिँ पहिला जस्तै हाम्रो डाइरेक्टली हामीले रिचार्ज मोबाइलमा हाम्रो तपाईँको आइएमई पेमा चाहिँ हामीले ब्यालेन्स पाइन्थ्यो भने अहिले चाहिँ त्यस्तो पाउँदैनौँ हामीले। अहिले चाहिँ हामीले चाहिँ अफर अथवा हामीले चाहिँ के भन्छ यसलाई रिवार्डको प्रोमो कोड चाहिँ हामीले पाइन्छ। त्यसमा प्रोमो कोड चाहिँ के छ भनेर तपाईँले देख्न सक्नुहुनेछ। 20,000मा तपाईँले चाहिँ डिसमको एयरलाइन्सको चाहिँ तपाईँले चाहिँ 100 रुपियाँसम्म क्यासब्याक तपाईँले पाउन सक्नुहुनेछ। त्यस्तै यहाँ देख्न सक्नुहुन्छ 200सम्म तपाईँले पाउन सक्नुहुन्छ। तपाईँको 30,000 यसको देख्न सक्नुहुन्छ। तपाईँले विभिन्न देख्न सक्नुहुन्छ। डिसममा तपाईँले 100को देख्न सक्नुहुन्छ। 20,000 तपाईँको रिवार्ड पोइन्टको चाहिँ 100 प्रोमो कोड पाउन सक्नुहुन्छ। प्रोमो 100 भनेको 100 रुपियाँ छ। तपाईँले चाहिँ प्रोमो कोड भइहाल्यो। प्रोमो कोड तपाईँले डिसमको रिचार्ज गर्दाखेरि तपाईँले चाहिँ 100 रुपियाँ पाउन सक्नुहुन्छ। त्यस्तै म चाहिँ यहाँ मोबाइल रिचार्जको देख्न सक्नुहुन्छ। मोबाइल रिचार्जको मात्रै गइरहेको चाहिँ एनसिएलको तपाईँले देख्नुहुन्छ प्रोमो कोड म यो देख्न सक्नुहुन्छ। यसलाई चाहिँ रिडिम गर्न गइरहेको छु। रिडिम गर्न तपाईँले सिम्पली सजिलै छ है त। यसमा तपाईँले तल देख्न सक्नुहुन्छ रिवार्ड नाउ भन्नेमा टक्क त्यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरेपछि तपाईँले देख्न सक्नुहुन्छ फेरि पनि यहाँ रिडिम गर्ने लागेको छ भनेर देख्न सक्नुहुन्छ। त्यसपछि हामीले फेरि टक्क एरोमा क्लिक गर्ने। त्यसपछि एमपिन तपाईँले पासवर्ड तपाईँले चाहिँ लगाएर चाहिँ तपाईँले उयो प्रोसिड गर्नुपर्ने हुन्छ यहाँ। र यति गरेर चाहिँ तपाईँको यहाँ सक्सेसफुली रिडिम भनेर आइसकेको छ है। यो पेड भनेर आइसकेको छ। र यति भइसकेपछि तपाईँकोमा एसएमएसमा यसरी आउनेछ त्यो देख्नुहुन्छ। मैले उयो पनि युज पनि गरिसकेँ। र एसएमएसमा तपाईँको यसरी प्रोमो कोड चाहिँ आउनेछ। र आइसकेपछि तपाईँले चाहिँ युज गर्नुपर्ने हुन्छ। र युज गरिसकेपछि देख्नुहुन्छ मैले युज गरेर पनि मेरोमा चाहिँ आइसकेको छ। देख्न सक्नुहुन्छ तपाईँले चाहिँ मैले प्रोमो कोड युज गर्दा तपाईँहरूलाई आउँछ नि होला। प्रोमो कोड युज गरिसकेपछि चाहिँ मेरोमा देख्न सक्नुहुन्छ बोनस आइसकेको छ, रिसिभ भइसकेको छ।